नमस्कार। रेडियो कार्यक्रम समृद्ध नेत्रावती डबजोङको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा। कार्यक्रम समृद्ध नेत्रावती डबजोङ गाउँपालिका धादिङको सहकारीमा रेडियो बिहानी 97.6 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। यस कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 7 देखि 7:30 सम्म र पुनर्प्रसारण आइतबार बिहान 7 देखि 7:30 सम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी नेत्रावती डबजोङ गाउँपालिका धादिङले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विकास निर्माणका क्षेत्रमा गरेका प्रगति तथा उन्नतिहरूको उठान गर्दै नेत्रावती डबजोङ गाउँपालिकाका पर्यटकीय क्षेत्रहरू, कृषि, पशुपालनका लागि पकेट क्षेत्रहरूको प्रचार प्रसार गर्दै गाउँपालिकाका नागरिकहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको भूमिका के रहन्छ, गाउँपालिकाबाट भएका सेवा प्रवाहमा नागरिकहरूको धारणा कस्तो छ आदि विषयमा उजागर गर्दै जनप्रतिनिधिहरूलाई नागरिकप्रति उत्तरदायी बनाउने यो कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रम रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobihanI.org र हाम्रो अफिसियल फेसबुक पेज मार्फत लाइभ पनि सुनिराख्नु भएको छ। यसैगरी हाम्रो युट्युब च्यानल टिभी बिहानी मार्फत पनि यस कार्यक्रमको भिडियो हेर्न सक्नुहुन्छ। एउटा लोकोक्ति छ, उत्तम खेती मध्यम व्यापार तुच्छ नोकरी। तर व्यवहार ठिक उल्टो छ, अर्थात् पुर्खाले तुच्छ भनेको नोकरी यतिखेर उत्तम छ, व्यापार मध्यम नै छ, तर खेती भने तुच्छ अवस्थामा पुगेको छ। पुर्खाहरूले त्यसै भनेका होइनन् उत्तम खेती, किनभने त्यसको विकल्प अहिलेसम्म विज्ञानले दिन सकेको छैन। वैज्ञानिकले अहिलेसम्म किसानले उत्पादन गरेका अन्न, माछा, मासु, फलफुल, दूध, दही र सागपातको सट्टा प्रयोग हुने कुनै वस्तु नै उत्पादन गरेका छन्। यसरी भनौं, वैज्ञानिक पनि निमुखा किसानले नङ्ग्र खियाएर उत्पादन गरेका खाद्यान्नमै निर्भर छन्। खानेकुरा निर्विकल्प भएर पनि खाद्यान्न उत्पादन गर्ने कृषि कर्मले किन यति हेला बेहोरिरहेको छ? हुन त खेतीपातीबाट उत्साहित हुने मानिस पनि छन्, तर तिनको संख्या क्रमशः घट्दो छ। अधिकांश मानिस कृषि पेसा छोडेकोमा प्रफुल्ल हुने गर्छन्। अहिले खेतीपातीमा नगन्य युवा र पुरानो पुस्ता मात्र लागिरहेको देखिन्छ। किन बलिया पाखुरा र दरा तिग्रा भएको नयाँ पुस्ता कृषि कर्मबाट टाढी रहेको होला? त्यसो त यस्तो प्रतिकूल अवस्थामा पनि केही युवा खाद्यान्न उत्पादनमा लागिरहेका छन्। विदेशमा 52 घुसा 53 ठक्कर खाएर देश फर्किएपछि कृषि कर्ममा लागेका र विदेश नगएर पनि जोताहा यसरी देशमै लागेका कर्मशील युवाको कथा साँच्चीकै अनुकरणीय छन्। विदेशको रुखो जमिन र मरुभूमिमा गएर कुम्बीपाक नरकमा वर्णन गरे जस्तो रगत र पसिना बगाएर काम गर्न हुने, तर आफ्नै देशको वातावरणमा परिवारसँग बसेर किन उन्नत र व्यावसायिक खेती नगर्ने भन्दै विदेशबाट कमाएर ल्याएको सबै धन लगाएर आधुनिक खेतीपातीमा होमिएका युवाको संख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। उनीहरूको देखासिकी र प्रेरणाले विदेश नगइकन स्वदेशमै खेतीपाती गर्न लागेका युवा पनि पाइए। तिनका खेतीमा प्रयोग भएका विज्ञान, प्रविधि र अनुभवको कथा, व्यथा र सपनालाई यस अङ्कमा पस्किने प्रयत्न गरेका छौं। यस्तो प्रतिकूल अवस्थामा पनि कृषिका सम्भावना बारे बताउने मात्र होइन, देशमा गरेर देखाउने कर्मवीरको पनि कमी छैन। मात्र तिनका अनुभव र तिनले पाएको सफलताका कथालाई विस्तार गर्ने दृढताको खाँचो छ। युवा कृषिमा आउन थाल्नु भनेको कृषिको भविष्य नेपालमा उज्जवल छ भन्ने उदाहरण हो। उनीहरूको प्रवेशले छोटो समयमै कृषिलाई आकर्षक क्षेत्रको रूपमा पहिचान दिनेछ र उत्तम पेसा अरू पनि होलान्, तर कृषि अति उत्तम पेसा हो भन्ने स्थापित गर्न सघाउनेछ। किनभने पुरानो पुस्ताको तुलनामा नयाँ पुस्ताले आफूलाई समय अनुकूल परिवर्तन गराउन सक्छु। कृषि क्षेत्रमा उनीहरूको प्रवेशले श्रम गरेपछि सानो होइन भन्ने मान्यता बदलिँदैछ। श्रमवीरलाई इज्जत गर्ने नयाँ संस्कृतिको श्री गणेश भइरहेको छ र यसका उदाहरण देशका 77 जिल्लामा देखा पर्न थालेका छन्। खेतीपाती पहिले निरक्षर र नपढेका मानिसले गर्ने पेसा थियो, अब विस्तारै शिक्षित तथा योग्य मानिसले गर्ने इज्जतदार पेसामा बदलिँदै गएको छ। खेतीपातीमा युवाको व्यावसायिकताले उनीहरूलाई कुशल व्यवस्थापनतर्फ लगिरहेको छ। उनीहरूको कुशल व्यवस्थापनले शिक्षित र कर्मशील युवालाई पनि आकर्षित गरिरहेको छ। व्यावसायिक खेतीले सक्षम बजार र आवश्यक लगानी गर्न प्रोत्साहित गरिरहेको छ, अर्थात् उत्पादन, बजार र वितरणको चक्र चलायमान हुन थालेको छ।
फलस्वरूप वित्तीय संस्थाको ध्यान कृषि क्षेत्रमा लगानी गर्नेतर्फ तानिएको छ। यसले नेपाली कृषि क्षेत्रलाई औद्योगिकरणसँग बिस्तारै जोड्न थालेको छ। कृषि र उद्योगको समन्वयले मनग्य रोजगार सृजना गर्न सक्छ र यो दिगो पनि अवश्य नै हुन्छ। यदि कृषकले आफ्नो लागि मात्र सोच्ने हो भने सबै मानिसहरू भोकभोकै मर्न नपर्ला भन्न सकिँदैन। त्यसैले कृषकलाई सम्मान गरौँ। आज कार्यक्रम समृद्ध नेत्रावती डब्जुङको बसाइमा हामी यिनी कर्मवीर युवा किसानको कथा लिएर उपस्थित भएका छौँ। 12 जना युवाहरूले 50-50 हजार लगानी गरेर वर्षौंदेखि बाँझिएको करिब 155 रोपनी पाको बारी खनजोत गरेर धादिङ अर्गानिक बहुद्देश्य कृषि समूहको रूपमा नेत्रावती डब्जुङ गाउँपालिका वडा नम्बर 3 का युवा कृषकहरू यति बेला व्यावसायिक आलु खेती गरिरहेका छन्। हामीले कार्यक्रम निर्माणको सिलसिलामा त्यही पुगेर उनीहरूको अनुभव, सिकाइ र भोगाइका बारेमा कुराकानी गरेका छौँ। वैदेशिक रोजगारी भन्दा आफ्नो परिवारसँग गाउँमै बसेर सामूहिक रूपमा कृषि कर्म गर्न पाउँदा निकै खुसी भएको बताउनुहुन्छ धादिङ अर्गानिक बहुद्देश्य कृषि समूहका अध्यक्ष आइतबहादुर गुरुङ। हजुर नमस्कार, मेरो नाम आइतबहादुर गुरुङ अनि म चाहिँ यस धादिङ अर्गानिक बहुद्देश्य कृषि समूहको अध्यक्ष। तपाईले यो कृषि समूह सञ्चालन गरिराख्नु भएको छ, विशेषतः आलु खेती, तपाईहरुको अर्गानिक आलु खेती तपाईले अहिले गरिराख्नु भएको छ। अब यो सोच चाहिँ कहाँबाट आयो? यो चाहिँ तब युवाहरू विशेष त यस्ता कृषि कर्म दुःख गर्ने हैन, माटोमा काम गर्ने कम रुचि राख्छन् हैन। तपाईहरु युवा भएर पनि अन्य क्षेत्रमा चाहिँ चासो नराखेर यही कृषि क्षेत्रलाई चाहिँ मुख्य पेशा बनाउँछु भन्ने सोच चाहिँ कहाँबाट आयो? हजुर, पहिला त यो हाम्रो नेपाल अब कृषि देश मानिएको छ नि, अनि त्यही त अब बाहिर विदेश पनि लाग्यो भने त अब त्यही अब अर्कोले कमाएर दिएपछि बल्ल हामीलाई पैसा पाउने हो, आम्दानी गरेर दिएको बल्ल हामीलाई पैसा पाउने हो। अनि हामीले यहाँ अब गाउँमै बसेर 12-13 जना युवाहरू मिलेर हामीले किन बाहिर जाने, यहीँ अब यस्तो बाँझो जग्गाहरू छ लिजमा लिएर यसो सबै कामहरू मिलेर गरौँ भन्ने सोचले त्यो गरे हामीले सबैले एकजुट भएर। कतिजना हुनुहुन्छ यो समूहमा? हामीहरू जम्मा 12 जना छौँ। 12 जना यतैको युवाहरू हुनुहुन्छ हैन? युवाको अनि हामी 25 जनालाई जम्मा टोटल चाहिँ 25-26 जना छ हामीहरू समूह चाहिँ। हजुर, तर प्राथमिक हामी युवाहरू चाहिँ 12 जना मिलेछ यसमा। लगानी तपाईहरुले अहिलेसम्म कति जति गर्नुभयो अनुमानित? त्यो त केही निर्गल त निस्किया होला, यति जति चाहिँ लगानी भयो भन्ने? हजुर, लगानी त हामीले त 12 जनाले आफ्नै लगानी प्रति व्यक्ति 50,000 हामीले 50,000 जति प्रति व्यक्ति 50,000 रुपैयाँ लगानी गरेर अनि 12 जनाको 6 लाख रुपैयाँ लगानीमा हामीले यो सबै बाँझो सुरुवात चाहिँ त्यसरी गर्नु हैन? सुरुवात चाहिँ हामीले जेठको 22 गतेदेखि यो पुरा फटानी गरेर बाँझो पुरा जोताइ सबै गरेर अनि काम सुरु गरे हामीले। अब त्यो काम गर्ने पनि आफैले गर्नुभयो हैन? हजुर, हामीले तपाईहरु आफै मिलेर गर्नुभयो, मान्छे लगाउनु भएन? हजुर, मान्छे लगाएको छैन। अझै हामीले चाहिँ गाउँको युवाहरूलाई पनि अझै बेरोजगार युवाहरूलाई पनि हामीले रोजगार दिएर यहाँनिर अब बाँझो जोत्ने पुरा फटानी गरेर पुरा ढुङ्गाहरू पुरा पन्छ्याउने यताउता पुरा सबै हामीले मिलाइदिए केटाहरूले। एक लटको आलु त उत्पादन गरिसक्नुभयो तपाईहरुले हैन? कतिको चाहिँ सोचे जस्तो भयो कि भएन? पहिलोचोटि भयो तपाईहरुको हैन? अनुभवको कुरा पनि होला, धेरै अनुभव त गर्दै गएपछि हुने कुरा त न हो। सोचे कस्तो भयो? पहिलो लोडको आलु चाहिँ हामीले अलिकति भए जस्तै भनौँ, अब बिउ पनि अलिकति हामीले राखेर अलिकति 1.5 लाख जतिको हामीले बिक्री पनि गर्यो। 1.5 लाख जतिको बिक्री गर्नुभयो। अब के छ सोच्यो? आलुलाई मात्रै चाहिँ मुख्य आधार मान्ने हो कि अरू थप केही गर्ने हो कि के छ तपाईहरुको योजना? थप त अझै यहाँनिर अहिले हामीले चाहिँ बाख्रा पनि पालनको सोच छ, बाख्रा पालन, बुङ्गुर पालन अनि अझ भैँसीहरू पनि हाल्ने, भैँसी पालन गर्ने अलिकति युवाहरू चाहिँ गर्ने भन्ने सोच राखेको छ, बनाएको छ हामीले। अब सरसहयोगको कुरा होला, सङ्घ संस्था, एनजिओ विभिन्न कृषिको क्षेत्रमा काम गर्ने विशेष त तपाईँहरूको स्थानीय सरकार गाउँपालिकाले पनि सहयोग गर्ने कुराहरू होला, के छ? माग गर्नु भएको छ कि छैन? सहयोगहरू प्राप्त भएको छ कि छैन? हजुर, हामीले यो कार्यक्रम त पालिकामा हाल्यो हो, पालिकामा 4-5 कार्यक्रम राखेको छ राख्न त। अहिले चाहिँ निर्णय भएको छैन केही, अब उहाँहरूले नि हेरिदिन्छु भन्नुभएको छ, त्यति मात्र हो। भनेपछि बाहिरी सङ्घ संस्था सरकारी सपोर्ट तपाईँहरूलाई अहिलेसम्म छैन? छैन, केही छैन त्यस्तो। अब हुनेवालामा चाहिँ छ? हजुर, हामी चाहिँ त्यसको प्रोसेसमा छ, अब अपेक्षा छ। हजुर, अपेक्षा छ। एनजिओ छ, अब मान्छेहरू कोही चिने छैन। अब वडाबाट हामीले पटक अब भनिरहेको छ वडा जसले नि, अब यसो माथि आएर घुमिदिनु पऱ्यो, तपाईँहरू पालिएको मान्छेहरू नि आएर घुमिदिनु पऱ्यो, अनि सर संस्था एनजिओसँग नि यसो हाम्रो लागि केही पहल गरिदिनु पऱ्यो भनेर भने।
अब गाउँपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँले? तपाईँहरूको यो जुन काम तपाईँहरूले गर्नुभएको छ यो त उदाहरणीय काम हो होइन? गाउँकै युवा गाउँमै स्वरोजगार बनेर काम गर्नु त राम्रो काम हो होइन? यो के गर्दै हुन्थ्यो जस्तो लाग्छ? गाउँपालिकाले त्यही अब हामीलाई यहाँनिर केही जस्तै अब तपाईँहरूको मुख्य आवश्यकताको कुरा है? आवश्यकता त सबभन्दा त्यही अब सिँचाइको पानीको आवश्यकता छ होइन? पानी सिँचाइको व्यवस्था गरिदियो भने अब हामीलाई अर्को त केही पनि चाहिँदैन। अलिकति सडकलाई पनि व्यवस्थित गरिदियो भने ढुवानीको लागि सहज हुन्छ। विदेशमा 18 घण्टा खटेर काम गर्दा पनि चित्त बुझ्दो पारिश्रमिक पाइँदैन। विदेशमा जसरी खट्न सके आफ्नै माटोमा धेरै प्रगति गर्न सकिन्छ र आफै मालिक आफै कामदारको रूपमा व्यावसायिक रूपमा कृषि पेसा अँगालेको समूहका व्यवस्थापक अनिल लामा बताउनुहुन्छ। हजुर नमस्ते यहाँहरूलाई। म चाहिँ यस धादिङ बहुउद्देश्य कृषक समूहको कार्यक्रम व्यवस्थापक रूपमा चाहिँ काम गरिरहेको छु। तपाईँ नाम चाहिँ समूहको चाहिँ सदस्य पनि हो, लगानीकर्ता पनि हो। नाम चाहिँ म अनिल लामा भनेर चिनिन्छ। अब यो चाहिँ तपाईँले यो एकदमै उदाहरणीय काम गर्न खोज्नु भएको छ, सुरुवात हो तपाईँहरूको होइन? तपाईँले यसको प्रतिफल त धेरै लिइसक्नु भएको छैन, लिने चरणमा हुनुहुन्छ। अब यो गर्ने सोच तपाईँ एउटा चाहिँ यतिको उमेरको युवा पहिला के गर्नुहुन्थ्यो र यो चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? गर्नुपर्छ भन्ने सोच चाहिँ अब विदेशमा हामी जुन हिसाबले खटेर काम गरे हुन्छ त्यो हामीले पारिश्रमिक भने जस्तो पाउँदैनौँ, तर पनि गरिराख्नुपर्ने हुन्छ पारिश्रमिक नपाए पनि। विदेशमा जति खटेर गऱ्यो भने चाहिँ यसमा हाम्रो पनि हामीले पनि यहाँ हाम्रो ठाउँमा पनि अवश्य हुन्छ भन्ने एउटा सोच चाहिँ नेगेटिभ सोचलाई चाहिँ पोजिटिभमा बदलेर अब हामी चाहिँ यहाँ चाहिँ आफै कामदार आफै साहु बन्न सकिन्छ भनेर चाहिँ एउटा उदाहरण बन्न चाहिँ सकिन्छ भन्ने हिसाबले चाहिँ सोच चाहिँ हामी त्यही नमुना हिसाबले चाहिँ त्यही भएर अब हामी गर्ने क्रममै छौँ, तयारी प्रारम्भिक चरणमा छौँ। अब यसमा कति सफलता हुन्छ हुँदैन भन्ने कुरा चाहिँ विगत अब आउने भविष्यले पनि बताउनु हुनेछ, चाहिँ व्यवहारिकताले पनि बताउने नै छ। त्यही भएर अब कोसिसमा छौँ, अब अध्ययन गर्ने क्रममा छौँ, प्रारम्भिक चरणमा छौँ। यसमा के कति हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ अब 1-2 वर्षको अन्तरालपछि चाहिँ थाहा हुन्छ। योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ? म योभन्दा अगाडि चाहिँ त्यही कृषि व्यवसायमा सानो व्यवसायमा काम गरिरहेको थिएँ। त्यो च्याउ खेतीहरू अनि घरमै सानोतिनो व्यवसायहरू पसलहरू गर्थ्यो। अहिले चाहिँ त्यस्तो साह्रोले हुँदैन रहेछ, अलिक ठुलै रूपमा चाहिँ लगानी ठुलै गरेर पार्टनरमै चाहिँ अब ठुलै जग्गा चाहिँ लिजमा लिएर भाडामा लिएर चाहिँ केही वर्ष 10 वर्ष या 15 वर्ष 5 वर्ष जग्गामा लिएर चाहिँ ठुलै रूपमा चाहिँ बिजनेस व्यवसाय फस्टाउने हिसाबले काम गऱ्यो भने चाहिँ आफ्नो भविष्य पनि बढ्न सकिन्छ भन्ने हिसाबले लागेको थियो। पहिला चाहिँ म विदेशमा पनि साउदी पनि 4 वर्ष करिब बस्यो। त्योभन्दा अगाडि त्यही अब बाहिरतिर त्यसै बढालेर हिँड्यो, त्यही नै पहिला। अब तपाईँले यो चाहिँ ठुलो लगानीका साथ यो चाहिँ व्यवसाय गर्न खोजिराख्नु भएको छ, कृषि कर्म गर्न खोजिराख्नु भएको छ। यसलाई चाहिँ सङ्घ संस्था सरकारी निकायबाट कतिको सहयोगको अपेक्षा गर्नुहुन्छ? कस्तो सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ? अब यो चाहिँ हामीले एउटा भन्नुपर्दा चाहिँ सहयोगको त जोसुकैले पनि सहयोगको अपेक्षा हुन्छ, तर सहयोग यस्तो होस् कि जुन एउटा नमुना हिसाबले होस् भन्ने चाहन्छु म चाहिँ। मैले चाहिँ हरेक क्षेत्रमा चाहिँ अध्ययन सानो केही रूपमा चाहिँ अध्ययन गरे हिसाबले चाहिँ त्यो सङ्घ संस्थाबाट चाहिँ सहयोग गरे पनि एउटा कमसेकम 10 देखि 20 जना या 20 देखि 50-100 जनाको हिसाबले चाहिँ रोजगार हुने हिसाबले एउटा सहयोग गरियो भने चाहिँ यो इलाकामा चाहिँ एउटा पकेट क्षेत्र या केही तरकारी उत्पादन गरौँ या केही पशुपन्छी चाहिँ उत्पादन गरियो भने चाहिँ त्यो हिसाबले सहयोग गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। तर सहयोगको चाहिँ हामीले अपेक्षा चाहिँ गरेका छौँ, तर हामी प्रारम्भिक चरणमा भएर होला अब त्यति चिनजान छैनौँ, अब परिचय हुँदै गर्छ। अब हामीले जस हुनुपर्ने हो हुन चाहिँ अहिले चाहिँ हामीले कृषि ज्ञान केन्द्रबाट चाहिँ धादिङ कार्यालयबाट चाहिँ हामीले यो बाजुजग्गा कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले त्यो अनुदान कार्यक्रममा चाहिँ त्यो केही राहत स्वरूप चाहिँ पैसा के अरे 2-3 लाख दिनुभएको छ। उहाँ सम्झौताको लागि बोलाइराख्नु भएको छ। हामी अलिक कार्य व्यस्तताले जान पाएको छैनौँ, अब भोलि या पर्सितिरमा जाने क्रममा छौँ हामी तयारीका साथ। उहाँहरूको सहयोगबाट पनि हामीले केही सानो काम चाहिँ थालनी गर्न सकिन्छ, काम चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने हामीले सोच राखेका छौँ। यो तपाईँहरूले लगभग अहिले चाहिँ कति रोपनी जग्गा लिजमा लिनुभएको छ? हामीले यो चाहिँ ठ्याक्कै अहिले 155 रोपनी लिजमा ल्याएका छौँ। यसलाई विस्तार क्षेत्र चाहिँ विस्तार गरेर 500 देखि अब अर्को ठाउँमा पनि बनाएर त्यही 1500 2000
रोपनी चाहिँ बनाउने हाम्रो भविष्यको लक्ष्य छ। तपाईँहरूको योजना दीर्घकालीन योजना होला, यो चाहिँ आलु खेती नै चाहिँ मात्रै नहोला, के छ अरू थप सोच के छ? हामीले चाहिँ यता हुने चाहिँ के नगदे बाली बाहेक चाहिँ उधारो बाली पनि गर्न सकिन्छ, जस्तै मकै फापरहरू अनि कोदोहरू पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ कसरी परम्परागत रूपमा होइन कि आधुनिक तरिकाले चाहिँ आधुनिक शैलीबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ खोज अनुसन्धानमा छौँ हामी पनि। त्यसलाई कमसेकम मकै रोपे पनि मकै यतिसम्म रोप्न सकियोस् कि त्यही 1 टन 2 टन नभइकन 5 टनसम्म चाहिँ रोप्न सकियो भने त्यसले रोजगार पनि सिर्जना गर्न सकिने भयो। एउटा चाहिँ आफ्नो स्थानको चाहिँ परिचय पनि दिन सकिने हो। त्यो हिसाबले चाहिँ हामी लागिरहेछौँ, अध्ययन गरिरहेछौँ। अब यसको लागि त ज्ञानको पनि आवश्यकता पर्छ होइन? कुन बाली कुन समय लाउने, त्यसका रोगका कुराहरू होइन, विभिन्न कुराहरू हुन्छन् नि त। त्यो प्राविधिक ज्ञान पनि आवश्यक पर्छ। यो चाहिँ कहाँबाट लिनुहुन्छ? तपाईँहरू आफै स्व अध्ययन गर्नुहुन्छ कि कुनै प्राविधिकहरूसँग चाहिँ सरसल्लाह लिनुहुन्छ कि कसरी लिनुहुन्छ? हामीले त्यो एकदम तपाईँले धेरै राम्रो कुरा गर्नुभएको छ। त्यसमा चाहिँ बिना कुनै पनि तरकारी होस्, सानो तरकारीदेखि ठुलो व्यवसायको लागि चाहिँ नगदे बाली जुन कुनै पनि खेती गर्नको लागि अध्ययनको जरुरी नै पर्छ, ज्ञानको जरुरी पर्छ। त्यो बिना त हुँदैन, सम्भवै हुँदैन। यसमा चाहिँ हामीले त्यसरी गर्नको लागि चाहिँ हामी स्वयं आफै समूह खर्च गरेर अध्ययन गर्ने क्रममा छौँ। तर हामीले चाहिँ गर्ने क्रममा चाहिँ कमी कमजोरी भएको खण्डमा त्यसलाई चाहिँ अब सम्बन्धित निकायबाट चाहिँ त्यो के अरे विज्ञहरू चाहिँ आउनु भएर, जस्तै कृषि विज्ञहरू अनि अन्य तरकारीको विज्ञ सरहरू आउनु भएर चाहिँ उहाँहरूसँग पनि सरसल्लाह लिएर अगाडि बढ्ने हाम्रो भावी योजना रणनीति छ। अब नयाँ युवाहरू जो चाहिँ बेरोजगार हुनुहुन्छ, कृषि कर्ममा आउन चाहनुहुन्छ, तपाईँ सुझाव के छ? अब मेरो सुझाव चाहिँ उहाँहरूलाई गर्नुभन्दा अगाडि के गर्न लाग्नु भएको छ होइन, त्यो गर्ने विषय जुन जस्तै आफैले तपाईँहरूले जुन मानव तरकारी पनि धेरै थरीको हुन्छ। बेमौसमी तरकारी या काउली बन्द तरकारी या एक तरकारी हुन्छ, टमाटर तरकारी, धेरै कुराहरू हुन्छ। कुन क्षेत्रमा चाहिँ तपाईँहरू लागिराख्न खोज्नु भएको छ या कुन चाहिँ क्षेत्रमा चाहिँ अब यो काम चाहिँ गर्ने भन्ने चाहिँ विषय चाहिँ कृषि क्षेत्र चाहिँ छान्नु भएको छ। त्यसलाई चाहिँ अब विस्तृत रूपमा गहिरिएर अलि अध्ययन गरेर चाहिँ यतिसम्म चाहिँ गरियो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले अध्ययन गरेर पुरा ज्ञान लिएर सूक्ष्म अध्ययन गरेर नै बगैँचा लगानी गरियो भने चाहिँ अलि पछि गएर चाहिँ लगानी गरिसकेपछि ओहो मैले गलत ठाउँमा चाहिँ अब हात हालेछु, निर्णय गरेछु, लगानी गरेछु भन्ने नपस्ताउने हिसाबले चाहिँ गरियो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। यदि तपाईँहरू त्यसो गर्ने तयारीमै हुनुहुन्छ भने पहिलो फर्स्ट म चाहिँ सबैभन्दा सुझाव चाहिँ त्यही तपाईँले कुन क्षेत्र गर्न खोज्नु भएको छ त्यसमा चाहिँ त्यो विषयको चाहिँ अनिवार्य रूपमा अध्ययन ज्ञान चाहिँ हासिल गर्नु होला भन्न चाहिँ म सुझाव दिन चाहन्छु। थप केही छन्? थप यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी प्रारम्भिक चरणमा छौँ। हाम्रो योभन्दा अगाडि पनि नेपाल टेलिभिजन अर्जुन पाखरेनबाट चाहिँ त्यो के अरे सञ्चालन गर्नुभएको पत्रकार एनडिबी सञ्चालक कर्मी अर्जुन तामाङ पनि आउनुभएको थियो। अनि त्यसपछि तपाईँहरू आउनु भएको छ। यहाँहरू टिमलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सल्लाह सुझाव सूचना आदान प्रदान अनि सूचना सम्प्रेषणबाट नै हामीले गर्न खोजिएको कामहरू अब सम्पूर्ण गाउँ समाजमा परिचय हुनेछ, पुग्नेछ। जुन कि हामीले गर्न खोजेको कुराहरूमा तपाईँहरूले तथ्याङ्क रूपमा चाहिँ वास्तविक रूपमा चाहिँ व्यवहारिक रूपमा उहाँहरूलाई चाहिँ भन्नुहुनेछ, के अरे यो चाहिँ हामीले चाहिँ गर्न सकिन्छ भन्ने कुराहरूलाई तपाईँले प्रश्नाउनु भएको छ। उहाँहरू माझमा चाहिँ अझै जोस जागर बढ्नको लागि तपाईँहरूले चाहिँ जुन सूचना सम्प्रेषण गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्। करिब 12 वर्ष वैदेशिक रोजगारीमा रहनुभएका कालुसिंह तामाङ वैदेशिक रोजगारीबाट सोचे जस्तो कमाइ गर्न नसकेपछि गाउँकै अरू युवासँग सहकार्य गरेर सामूहिक कृषि खेतीमा लागेका छौँ। सुनौ उहाँको अनुभव। मेरो नाम कालुसिंह तामाङ हो। अनि म चाहिँ यो के अरे धादिङ अर्ग्यानिक बहुउद्देश्य कृषि समूहमा एउटा सदस्य मात्रै हो। अब तपाईँ वैदेशिक रोजगारबाट फर्किनु भएको रहेछ होइन? हजुर, म 2 चोटि मलेसिया गएको थियो। अनि त्यस्तै कम्पनी चाहिँ टुटेन। त्यहाँ अलिकति ठुलो त्यो सिङ्गापुर त्यस्तै बुर्निया त्यस्तो जग्गाहरूको चाहिँ अर्डर बन्द हुने बित्तिकै त्यहाँ ओटी पाएन। अनि बेसिकली मात्रै अब खाना पनि नपुग्ने भयो। त्यसपछि फर्किनु भयो? हजुर।
दुईचोटि कति समय बस्नुभयो मलेसिया? म पहिला 3 वर्ष बस्यो अनि त्यहाँबाट फर्केर आयो। त्यो कम्पनी पनि त्यस्तै भयो अनि फेरि पछि म फेरि गएर 9 वर्ष बसेर आएको। भनेपछि 12 वर्ष विदेश बस्नुभयो? हजुर, आउनै नसक्ने स्थिति थियो। अब त्यतिखेर आफूले पैसा पहिला कम्पनीको अलिअलि बजेको थियो, अब त्यो जाँदाखेरि खर्च भइहाल्यो, आफूसँग ब्यालेन्स केही भएन। त्यहाँबाट घर आउँ भने अब यताबाट पनि त्यस्तै हो, अलिकति घरको स्थिति कमजोरी छ, त्यही भएर अब तुरुन्तै आउन सकेन, त्यही हो। अब यो वैदेशिक रोजगारबाट फर्किनुभयो र सँगसँगै साथीहरूसँग मिलेर समूहमा मिलेर यो चाहिँ यहाँले कृषि फर्म सञ्चालन गरिराख्नु भएको छ, आलु विशेष त आलु खेती गरिराख्नु भएको छ। अब के छ, यसमा सन्तुष्ट हुनुहुन्छ आफूले गर्न खोजेको कामप्रति? मलाई त यसमा चाहिँ कस्तो लाग्छ भने यो अब मभन्दा धेरै बुझ्ने जान्ने अब साथीहरू हुनुहुन्छ। अब उहाँहरूले मलाई सपोर्ट दिने बित्तिकै मलाई चाहिँ अलिकति जाँगर लाग्यो कि ल अब गरौँ त। त्यसो भए अब तपाईँहरूसँग त्यति ज्ञान पनि धेरै छ, मसँग त्यति ज्ञान छैन भनेर त्यही हिसाबले अब म पनि उहाँहरूसँगै लागेर अब काम गर्न थालेँ। अब वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूलाई सरकारले सस्तो ब्याजमा ऋण प्रभाव पनि गरिराख्नु भएको छ, कतै बुझ्नु भएको छ? एकचोटि वाटामा कि सुन्न चाहिँ सुनेको थियो मैले, तर बुझ्न गएन। बुझ्न जानु भएन है? जो वैदेशिक रोजगारबाट फर्किएका छन् उहाँहरूलाई चाहिँ सस्तो ब्याज दरमा के काम गर्नको लागि, उद्योग सञ्चालन गर्नको लागि, कृषि काम गर्नको लागि सरकारले सस्तो ब्याजमा ऋण प्रभाव गरिरहेछ। त्यहाँ पनि तपाईँले बुझ्न सक्नुभयो भने तपाईँले के सपोर्ट हुन्छ। र अब यो चाहिँ फर्म तपाईँले सञ्चालन गरिरहँदाखेरि यो चुनौती समस्याहरू चाहिँ के कस्ता देखिन्छ? यसमा चाहिँ अब यसपालि फर्स्टचोटि लोटमै चुनौती त अब त्यति भइहाल्यो। अब पानी माथिबाट पानी नै आइदिएन अनि यहाँ फेरि त्यस्तो मुहानहरू पनि छैन, त्यही कारणले गर्दाखेरि यसपालि चाहिँ हामीलाई चुनौती जस्तै भयो। अब राम्रो हुन्छ भन्ने सोचमा हुनुहुन्छ? अब चाहिँ अब गर्दै जाउँ, अब के गरेर सिक्ने कुरा न हो? हजुर, अब सिक्दै जाउँ। यो पनि अब आलु मात्र होइन, हामीले चाहिँ विभिन्न किसिमको तरकारीहरू पनि अब उत्पादन गर्ने सोचमा छु। अब यसमा चाहिँ के हुन्छ, अब साथीहरूको सल्लाह अनुसार म चाहिँ उहाँहरूले जे भन्नुहुन्छ अब त्यहीमै हो। दैनिक जस्तो धेरै युवाहरू विदेश जानुहुन्छ, कतिपय त बाकसमा पनि आउनुहुन्छ, उतै मृत्यु भएर, कतिपय बिचल्ली भएर आउनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ वैदेशिक रोजगारबाट फर्केर पनि त्यहाँ विदेश ठिक रहन्छ है, म नेपालमै काम गर्नुपर्छ, आफ्नै देशमा आफ्नै ठाउँमा काम गर्नुपर्छ भनेर लाग्नु भएको छ, त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ? अब त्यो विदेशको बारेमा चाहिँ राम्रै कम्पनी छ भने, अब आफ्नै किस्मतले राम्रै कम्पनी भेट्यो भने चाहिँ कमाइ त राम्रै हुन्छ। अब जुन नराम्रो कम्पनीमा पर्दाखेरि चाहिँ यो अब तुरुन्तै बरु अब जुन मेन पावरबाट गएको छ त्यहीँ अब सम्पर्क गरेर बरु तुरुन्तै फर्केर आएर यस्तै अब हामीले जस्तै अब गाउँघरमै केही गरेर खायो भने त्यही आफ्नो परिवारसँग बसेर सबै साथीहरूसँगै बसेर गऱ्यो भने चाहिँ त्यही राम्रो जस्तो। चाहना भयो भने असम्भव भन्ने कुरा हुँदैन? हजुर, त्यसमा चाहिँ अब आफूले मेहनत पनि गर्नु पर्यो। मेहनत नै अब मेहनत अनुसार अब त्यस्तै समयले पनि साथ दियो भने चाहिँ यहाँ गाउँघरमै हुन्छ जस्तो लाग्छ मलाई। साना किसान कृषि सहकारी मार्फत कृषि अध्ययनका लागि करिब 1 वर्ष इजरायल बसेका धनबहादुर तामाङ एग्रो नामसा कृषक समूह दर्ता गरेर व्यावसायिक गोलभेडा खेती सुरु गरेका छन्। सुनौ इजरायलको सिकाइलाई गाउँमै प्रयोग गरेर कृषिलाई आधुनिकीकरण गर्ने उद्देश्यका साथ कृषि कर्ममा लागेका उनको अनुभव। नमस्कार, म चाहिँ धनबहादुर तामाङ, म चाहिँ एग्रो नामसा कृषक समूहको चाहिँ अध्यक्ष। हामी चाहिँ यो चाहिँ हालसालै यही वर्ष गएको भदौ महिनामा चाहिँ हामीले चाहिँ एउटा समूह चाहिँ निर्माण गरेका छौँ। योभन्दा अगाडि चाहिँ 1 वर्ष अगाडि अथवा 1 वर्ष अगाडि चाहिँ 2 वर्ष अगाडि 2075 सालमा चाहिँ म साना किसान कृषि सहकारी संस्थाबाट इजरायलमा लर्न एन्ड अर्न एउटा प्रोग्राममा जान पाएको थियो। त्यो प्रोग्राम अन्तर्गत मैले त्यहाँ सिकेका ज्ञानहरूलाई हाम्रो देशमा पनि हामीले अब परिचालन अथवा हामीले गर्नुपर्छ भन्ने हेतुले एउटा टिममा हामीले काम सुरुवात गरिरहेका छौँ। यसरी नै त्यही टिम मार्फत हामीले गोलभेड हाम्रो चाहिँ इजरायलमा चाहिँ के हुन्छ भने तपाईँको गाउँको सामान चाहिँ बजार जान्छ, तर यहाँ चाहिँ ठ्याक्क नेपालमा उल्टो छ। बजारबाट चाहिँ गाउँमा आउँछ अथवा खाली ट्रक चाहिँ
गाउँबाट जाने भयो यहाँ, तर विदेशमा चाहिँ त्यहाँ मैले के देखेँ भने खाली ट्रक चाहिँ सहरबाट आउने भयो, त्यसले चाहिँ गाउँलाई उनीहरू लिन आउँछन्, हामी चाहिँ खाली पठाउँछौँ। हामी चाहिँ खाली पठाउनु। त्यसले गर्दाखेरि एउटा मैले त्यहाँ चाहिँ के सोचेँ भने ओहो मेरो गाउँमा चाहिँ ठ्याक्क उल्टो छ, यसलाई अब विस्थापित गर्नुपर्छ, मैले प्रतिस्थापना गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले गएर केही चाहिँ गर्नुपर्छ भने एउटा के अरे उद्देश्य बोकेर हामीले के अरे गोलबेडा अनि के अरे अदुवाहरू चाहिँ के अरे रोपेका छौँ। त्यो हालसालै हामीले चाहिँ काठमाडौँको कालीमाटी राष्ट्रिय बजारमा चाहिँ हामीले अदुवा लगायत गोलबेडाहरू चाहिँ पठाइरहेका छौँ। यसरी नै अब तपाईँ त इजरायल बस्नुभयो धेरै समय, त्यहाँको चाहिँ खेती गर्ने प्रणाली बिल्कुलै फरक छ। उहाँहरूको धेरै चाहिँ टेक्नोलोजी प्रविधिहरू प्रयोग गर्नुहुन्छ होइन। अब हामी त यहाँ पुरै परापूर्व खालको कोदालाले खन्ने होइन, त्यही खालका बिउ बिजन लाउने त्यही प्रणालीमा कृषि कर्म गरिराखेका छौँ। कतिको फरक पाउनुभयो नेपालको र इजरायलको कृषि गर्ने त्यो चाहिँ खेती गर्ने तरिकामा? इजरायलमा चाहिँ तपाईँको के हुन्छ भने अब त्यहाँ चाहिँ हरेक कुरा रिसर्च गरेर राखेको हुन्छ क्या। तपाईँ कुन भेराइटी चाहिँ रोप्नुहुन्छ त्यो अनुसार उहाँहरूले त्यो रिसर्च गरेर फाइन गरेर राखेको हुन्छ, त्यो चाहिँ दिनुहुन्छ कि तपाईँले यो समयमा यो चिज चाहिँ हाल्नुपर्छ भन्ने सबै कुरा रेडी छ। तर गर्ने मान्छेलाई चाहिँ त्यहाँ केही पनि खोज्नु, तर नेपालमा बिल्कुल फरक छ। यहाँ आफैले खोज्नुपर्छ, सोर्सहरू पनि आफैले खोजेर ल्याउनुपर्छ। यहाँ तपाईँको बिउ खोज्दा पनि आफै जानुपर्ने, मल खोज्दा पनि आफै जानु, बजारधरि खोज्दा चाहिँ आफै जानुपर्ने। त्यसले गर्दाखेरि नेपाल र इजरायलमा धेरै डिफ्रेन्स छ। अब इजरायलमा चाहिँ के हुन्छ भने त्यहाँ प्रविधि धेरै प्रयोग गर्छन्। त्यहाँ मानवीय भन्दा प्रविधि अथवा टेक्नोलोजी बढी प्रयोग गर्नाले त्यहाँ चाहिँ श्रम चाहिँ बढी होइन गर्ने भएकाले त्यहाँ चाहिँ धेरै उत्पादन पनि हुने त्यहाँ देखियो। हामी चाहिँ सबै कुरा मान्छेले काम गर्दाखेरि थाक्ने होइन, यसले गर्दाखेरि हामीलाई उत्पादन पनि अलिकति कम हुने, त्यसपछि हाम्रो जस्तै हार्भेस्टिङ गर्दा टिप्दाखेरि पनि अलिकति त्यहाँ नराम्रो हुने। त्यसले गर्दाखेरि त्यहाँ प्रविधि चाहिँ एकदम व्यापक छ। यहाँ नेपालमा चाहिँ ठक्क उल्टो छ, हामीसँग प्रविधि न्यून छ। न्यून भएको प्रविधिहरूलाई पनि मैले चाहिँ के सोचेँ भने हामीले चाहिँ अब हामीसँग जे छ त्यहीबाट चाहिँ हामी स्रोत व्यवस्थापन गर्दै हामीले काम गरिरहेका छौँ अहिले चाहिँ। त्यही भएर हामीले चाहिँ के गरिरहेका छौँ, अब हाम्रा स्थानीय स्तरमा पाउने जुन काठहरू हामीसँग त अब एभाइलेबल छैन, त्यहाँ अब फलाम अब धेरै महँगा छन् होइन ती ग्रिन हाउस बनाउन, तर हामीले हाम्रा ठाउँमा पाउने काठहरू नै प्रयोग गरेर त्यस्तै खालका अब ग्रिन हाउसहरू बनाएर गोलबेडाहरू उत्पादन गरिरहेका छौँ। अब यसरी नै अब आगामी वर्षमा हामी यसलाई बिस्तारै होइन वृद्धि गर्दै अथवा परिवर्तन गर्दै लाने प्लानिङमा छौँ हामी यसरी नै। अब तपाईँले सिकेर आउनुभएको सिप अरू युवाहरूले जस्तै अहिले धादिङ अर्ग्यानिक बहुउद्देश्य कृषक समूहले पनि उहाँहरूले पनि धेरै युवाहरू चाहिँ संयुक्त मिलेर केही गरौँ भनेर उहाँहरू पनि लागिरहनु भएको छ। तपाईँले नलेज त सेयर गर्नुहुन्छ होला नि त उहाँहरूलाई पनि? एकदम। अहिलेसम्म हामी चाहिँ जम्मा मेन बोर्ड मेम्बरमा जम्मा 25 जना छौँ। उहाँहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। हामीले अहिलेसम्म बोर्ड मेम्बर प्लस उपसमूह निर्माण गरिरहेका छौँ। अहिलेसम्म 122 जना चाहिँ हामीसँग मेम्बर बनाइसक्यौँ हामीले। ती मेम्बरहरूलाई हामीले बेला बेलामा ओरिएन्टेसन प्रोग्रामहरू राख्ने होइन, उहाँहरूसँग गएर उहाँहरूलाई अब ग्रुपिङमा काम गर्नुपर्छ, अब समूहमा काम गरेर अब तपाईँको उत्पादन गर्नुपर्छ। हामी ती उत्पादित चिजहरू चाहिँ बजारसम्म पठाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले समूह निर्माण गरेका छौँ। त्यो पनि पालिका स्तरमा। अब उहाँहरूसँग जस्तै धादिङ अर्ग्यानिक बहुउद्देश्य कृषक समूहसँग पनि हामी सहकार्य गरिरहेका छौँ। उहाँहरूको उत्पादन र हाम्रो उत्पादन पनि एकै ठाउँमा पठाउने अथवा एकै खालको बनाएर पठाउने त्यो प्लानिङ भइरहेछ। हामीले चाहिँ अब विदेशमा चाहिँ के हुन्छ भने तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ भने जस्तै एग्रिकल्चरमा एउटा बिजनेस गर्दैछ भने जस्तै आलुमा भोलि तपाईँको आजभोलि आलु सिजनमा तपाईँको बजारमा रेट कम छ, तर उनीहरूले त्यो एउटा कस्तो खालको प्लानिङ बनाएको छ भने जस्तै आलु रोप्नभन्दा पहिले तपाईँसँग के छ त होइन प्लानिङ। तपाईँ आलु भोलि बजारले लिएन भने के गर्नुहुन्छ त? आलुको चिप्स हुन्छ, आलुको त अर्को भेराइटी जस्तै अर्को चिजहरू बनाउन मिल्ने भयो। त्यो खालको एकदम सोच्नु पऱ्यो कि त्यो खालको सोचेर मात्रै बिजनेस सुरु गर्नुपर्छ भन्छ। त्यही भएर जस्तै गोलबेडाको चाहिँ अब केचपहरू बनाउनु मिल्ने भयो, ससहरू होइन जस्तै अचारहरू बनाउनु मिल्ने भयो। यसरी चाहिँ बिजनेस गर्नुपर्छ भन्छ। हाम्रो चाहिँ अब हाम्रो चिज चाहिँ अब तपाईँको सस्तो भयो भने हामी पठाउँछ कि अब यसलाई चाहिँ हामीले बिस्तारै परिवर्तन गरेर
जस्तै आलु यहाँ धेरै उत्पादन हुन्छ भने हामी आलुलाई चाहिँ चिप्सहरू बनाउने त्यो खालको एउटा के अरे मेन्टेन चाहिँ अथवा प्लानिङ चाहिँ बनाइरहेका छौँ। अब यसलाई चाहिँ गाउँमै चाहिँ कम्तीमा पनि कति समय चाहिँ होल्ड गर्न सकिन्छ, राख्न सकिन्छ भन्ने चाहिँ हामीले पनि के अरे एउटा प्लानिङ बनाएको छौँ। त्यो अनुसार सहकारी चाहिँ हामी पालिकामा पनि हामी कोसिस गरिरहेका छौँ होइन। हाम्रोमा के मागहरू राखिरहेका छौँ, हामीले निवेदनहरू दिइरहेका छौँ, प्रपोजलहरू बुझाइरहेका छौँ। यसरी नै हुन्छ। अरू थप केही छ नयाँ युवाहरू जो यही कृषि कर्ममा आउन चाहनुहुन्छ, उहाँलाई सुझाव केही छ तपाईँको? अब कृषिमा म सब आम युवाहरूलाई के भन्न चाहन्छु भने विदेश जानुहोस्, त्यहाँ सिकेका सिपहरू होइन नेपालमा आएर यहाँ चाहिँ प्रयोग गर्नुहोस् भन्छु। अनि त्यसै गरी युवाहरूलाई यदि कृषिमा एग्रिकल्चरमा बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँहरू अध्ययन गरेका पढेका युवाहरू चाहिँ कृषिमा आउनुपर्छ। हाम्रो बाबुबाजेहरू चाहिँ के अरे हाम्रो चाहिँ नेपालमा चाहिँ नपढेका र हाम्रो बाबुबाजे पनि नपढेका कारणले हाम्रो कृषि चाहिँ परम्परागत हुन गएको। हामी जस्तो पढेका युवाहरू, हामी जस्तो विदेशमा काम सिकेको युवाहरू चाहिँ नेपालमा आएर काम गर्नुपर्छ। कृषिमा त्यो पनि कृषिमा, किनभने पढेका युवाहरूले मात्रै खोज्न सक्छन्, त्यो खोजेका चिजहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छन् भन्ने म आम युवाहरूलाई के अरे आह्वान गर्न चाहन्छु। कृषिमा आउनुहोस्, त्यहाँ व्यवसाय बन्नुहोस् र थप नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनलाई हातेमालो गरौँ भन्दै नमस्कार भन्न चाहन्छु। श्रोता, कार्यक्रम समृद्ध नेत्रावती डब्जुङको आजको बसाइमा हामीले सामूहिक रूपमा व्यावसायिक कृषि कर्ममा लागेका नेत्रावती डब्जुङ गाउँपालिका वडा नम्बर 3 का युवा कृषकहरूको अनुभव, सिकाइ र भोगाइका कथाहरू प्रस्तुत गर्यौं। यिनै विषयवस्तुका साथसाथै नेत्रावती डब्जुङ गाउँपालिका धादिङ संघको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम समृद्ध नेत्रावती डब्जुङको आजको अङ्कबाट बिदा माग्नुपर्ने बेला भएको छ। यो कार्यक्रम रेडियो बिहानी 97.6 मेगाहर्जमा हरेक हप्ताको शनिबार साँझ 7 देखि 7:30 बजेसम्म र पुनर्प्रसारण आइतबार बिहान 7 देखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हामीले यस कार्यक्रमको भिडियो हाम्रो युट्युब च्यानल टिभी बिहानीमा पनि राखेका छौँ। हाम्रो फेसबुक पेज मार्फत लाइभ पनि गरेका छौँ। तपाईसँग यस कार्यक्रमसँग सम्बन्धित रहेर कुनै जिज्ञासा अथवा चासो छन् भने हामीलाई 010-520-267 मा फोन गरेर आफ्नो जिज्ञासा वा टिप्पणी टिपाउन सक्नुहुन्छ। साथै नेत्रावती डब्जुङ गाउँपालिकाको कार्यालयमा सम्पर्क गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अर्को साता अर्को कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। तपाईको साता शुभ बितोस्। नमस्कार।